एक दिन मोबाइल चलाएर बसिरहेको थिएँ, भाइ छेउमा आएर बसे, ए भाइ उता बस्न के टाँसिन आएको भनेको, तँ चाहिँ उता गएर बस्न पो भन्छ। भाइ यो एक त बस्ने ठाउँ होइन, तँ बस्दा हुन्छ भनेर बनाएको पनि होइन भनेको, तँ चाहिँ किन ड्याडीको ठाउँमा बसेको, उता गएर बस्न त तँ पनि भनेर पो भन्छ। मेरो पालो रिसले एक ड्याम लगाइदिएको थियो, तँ दाउरी त हो नि भनेर पो गयो। कहिले काहीँ त मलाई यसको आँखा बिग्रेको छ कि जस्तो पनि लाग्छ। एक दिन सिटिङ रुम मिलाइरहेको थिएँ, सोफा सार्दै थिएँ, बुवा सुई सुई आउनु भएर भन्नुभयो, ए फट्याङ्री कति यताको सोफा उता सारे कि खानु केही छैन, जति बेला पनि सोफा सार्ने काम मात्र छ, सिन्का भइसक्यो दुब्लाएर पो भन्नुहुन्छ। आफूलाई फेरि आफू दुब्लाएको जस्तो कहिले लाग्दैन, अरूले त्यस्तो भन्दा अचम्म पो लाग्छ। अर्को दिन माथि बसिरहेको थिएँ, मम्मीले सुई सुई आएर फलफुल राखिदिनु भयो, मम्मी मलाई यो खाना मन छैन भनेको, अनि खाना मन चाहिँ के छ त, यो पनि नखाने त्यो पनि नखाने, जति बेला पनि खाना कर लाउनु पर्ने, दुब्लाएर मर्न आँटिसके, कति रिस उठाएको छ मलाई, यस्तो रिस नउठाए भनेर गाली पो गर्नुभयो। मम्मी हजुरले केही चिन्ता लिनु पर्दैन कि, म यतिकै दुब्लाएको होइन नि, मैले बिहान बेलुका खाली पेटमा स्लिम कफी खाने गरेको छु क्या, हरेक दिन बिहान बेलुका तातो पानीमा हालेर स्लिम कफी खायो भने मान्छे दुब्लाउँछ क्या, बरु तपाईँ पनि खाने गर्नु कि, मोटो भएर त केही प्रब्लम होइन कि मम्मी, रोग लाग्यो भने चाहिँ भोलि गाह्रो पर्ला है भनेर भनिदिएको थिएँ, आजकल त बिहान बेलुका खाली पेटमा घोलेर स्लिम कफी खाने गर्नु भएको छ मम्मीले, तपाईँहरू पनि मोटो पनि देखि हैरान हुनुहुन्छ भने खाइहाल्नुहोस् है, मैले नम्बर राखिदिएको छु, फोन गरेर अर्डर गर्नुहोस्।